को आयाम खोज्ने क्रममा चाहिँ सम्मा बनि सम्मावनाले प्रचुर रहेका विभिन्न आयामहरू मध्येमा आज हामीले कोसे बाली यसमा पनि नेपालमा अत्यधिक मात्रामा पछिल्लो समयमा मन पराइएको रहर बालीको रहर दालको कुराकानी गर्दैछौँ र नेपालमा पछिल्लो समयमा रहर दालको प्रयोग खपत उपयोग र उपभोग अत्यधिक मात्रामा बढेको परिप्रेक्ष्यमा चाहिँ उत्पादन भने अलिकति न्यून नै रहेको छ अर्थात् उत्पादनको दर भने अझै घटेको अवस्थामा नेपालका धेरै ठाउँहरूमा रहर दालको खेती गर्न सकिने आधार हुँदाहुँदै पनि क्षेत्र विस्तार हुनेको साटो चाहिँ क्षेत्र चाहिँ अझै घटेको छ यो विभिन्न कारणहरू हुन सक्छन् क्षेत्र घट्नुमा यद्यपि हामीले सम्भावनाको हिसाबले रहर खेती रहर दाल चाहिँ कतिको सम्भावना छ नेपालमा र हाम्रो पछिल्लो समयको सहर बजार मात्रै नभएर गाउँमा पनि अत्यधिक मात्रामा रहर दालको प्रयोग खपत बढ्दै गरेको परिप्रेक्ष्यमा चाहिँ हामीले यति धेरै खपत गरेका छौँ भने हामी उत्पादनतिर चाहिँ किन असफल छौँ भन्ने खालको महत्त्वपूर्ण विषयलाई पनि आज हामीले नजिकबाट हेर्ने प्रयास गरेका छौँ। आज हामीले यसकै जानकार व्यक्तित्व पनि हुनुहुन्छ नेपाल सरकारका विभिन्न निकायहरू कृषि अनुसन्धान परिषद अन्तर्गतका विभिन्न निकायहरूमा समेत कार्यरत र दलहन बाली विशेष गरी दाल बालीहरूको विषयमा समेत अन्वेषण अध्ययन गर्नुभएका व्यक्तित्व अर्थात् वरिष्ठ कृषि विज्ञ छवि पौडेल हुन त उहाँ नेपाल सरकारको अहिलेको विभिन्न निकायमा हुनुहुन्न यद्यपि उहाँले 20 वर्षभन्दा लामो समय चाहिँ विभिन्न निकायहरूमा विभिन्न अध्ययन अन्वेषणहरूमा समेत बिताउनु भएको छ र विशेष गरी कोसे बालीहरूको प्रबन्धन त्यसै गरी दाल बालीहरूको प्रबन्धनको लागि खेती प्रविधिका विषयहरूमा अवेरनेस समेत गराउँदै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। अहिले अवकाश प्राप्त पछाडिको समयमा पनि यस्ता खालका विषयहरूलाई पटक पटक ल्याउनु भएको छ सम्भावनाको हिसाबले र हामीले खेतीलाई टेक्निकल रूपमा ध्यान दिनुपर्ने कुराहरूको विषयमा पनि उहाँले पटक पटक बोल्नु भएको छ। छवि पौडेल विभिन्न अन्य फ्रिहान्सको रूपमा चाहिँ उहाँले विभिन्न सङ्घ संस्थाहरूमा रहेर चाहिँ किसानहरूलाई थप अवेरनेस र विभिन्न निकायहरूलाई समेत अवेरनेस गराउने काममा समेत लाग्नु भएको छ। आज पनि उत्तिकै जागरुक हुनुहुन्छ छवि पौडेल। आज हामी उहाँसँग नेपालमा रहर दालको सम्भावना हुँदै गर्दा पनि किन चाहिँ ओझेलमा पर्न खोज्दैछ र पछिल्लो समयमा नेपालमा खपत हुँदै गरेको रहरको चाहिँ उत्पादन उत्पादकत्व वृद्धि गर्न चाहिँ हामीले के गर्नुपर्छ भन्ने खालको महत्त्वपूर्ण विषयलाई आज हामीले रोजेका छौँ र यो विषयमा छलफल गर्दैछौँ। हामी डिडा नगरी उहाँलाई स्वागत पनि गर्छौँ। छवि सर नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम। अहिले व्यस्तता केमा छ नि यहाँको? र मेरो अहिले चाहिँ खास गरिकन म यसो घुमघामतिर थिएँ र अहिले त्यस्तो अफिसियल कुनै बिजी नभए पनि मेरो आफ्नो विषय करिब 7-8 महिना चाहिँ अमेरिकाको बसाइपछि नेपाल अहिले आउनु भएको छ र विशेष गरी त्यतातिर गएको थिएँ, घुम्न गएको थिएँ। म अहिले यस्तै अध्ययन अनुसन्धान कहीँ क्लास पनि लिन्छु, यस्तैमा मेरो बित्दैछ र राष्ट्रिय कृषक समूह सञ्जालमा पनि म चाहिँ त्यहाँ चाहिँ सल्लाहकारको रूपमा सेवा गर्दैछु। यस्तै छ, बेला बेला नेपाल सरकारका विभिन्न निकायका पदाधिकारीहरूलाई पनि खरो कटाक्षेर यथार्थ कुराहरू पनि अवेरनेस गर्ने काममा यहाँले सहयोग पनि गर्नुभएको छ, यो आवश्यक पनि हो र आफ्नो विज्ञतालाई भरपूर सदुपयोग गर्नको लागि पनि यहाँले प्रयास गरिराख्नु भएको छ। यो श्रेय चाहिँ हामी टेलिभिजनको मार्फत पनि अथवा विभिन्न माध्यमबाट सञ्चार माध्यमबाट पनि हामीले अन्य ठाउँहरूमा पुगोस् भनेर पनि यहाँलाई निम्त्याएका छौँ, यहाँसम्म आउनु भएको छ, हामी आभारी पनि छौँ। अब अलिकति मैले अगाडि भन्दै गर्दा रहरको खपत उपयोग उपभोग अत्यधिक मात्रामा बढेको परिप्रेक्ष्यमा चाहिँ हाम्रो उत्पादन क्षेत्र घटेको पाउँछौँ क्या? हामीले चाहिँ नेपालमा सम्भावना नभएर पनि होइन, यद्यपि खपत नभएको पनि होइन, बजार पनि बृहत्तर बन्दैछ, यो अवस्थामा चाहिँ रहर खेती खस्रो अवस्थामा पाउँछौँ हो? यो म केही अब यसमा म चाहिँ गइरहेँ, खास गरिकन अरहरको पहिला यसरी जाम यसको उत्पत्ति कहाँबाट यो सुरु भयो भन्नेबाट थोरै कुरो जोड्न चाहन्छु, त्यसबाट जाम। यसलाई हाम्रो दुईवटा अध्ययनले हेर्छ कि, दुईवटा दृष्टिकोणले हेरेको छ। एउटा अफ्रिकन त्यहाँ ओरिजन भएको हो, त्यहाँबाट सुरु भयो भन्ने छ एउटा, अर्को चाहिँ इन्डियामै हो भन्ने छ। त्यो प्राइमेरी सेन्टर अफ ओरिजन अफ्रिका भए पनि अब सेकेन्डरी सेन्टर अफ ओरिजन इन्डियन सब कन्टिनेन्ट इन्डिया नै हो, र किनभने इन्डियामा करिब करिब सबभन्दा संसारमा सबभन्दा धेरै रहरको पिजेन्पी भन्छौँ अङ्ग्रेजीमा यसलाई, रहर अरहर रेड ग्राम पनि भन्ने गरिन्छ, र यो यसको चाहिँ इन्डियामा सबभन्दा धेरै उत्पादन हुन्छ र इन्डियामा धेरै खपत पनि बढी हुन्छ, माग पनि अरहरको दालको सबभन्दा धेरै इन्डियामा छ। इन्डियाको संसारको सबभन्दा धेरै उत्पादन गरे पनि इन्डियालाई खानलाई दाल पुग्दैन, अफ्रिकाबाट आयात गरेर खाने अवस्था छ। र नेपालको परिप्रेक्ष्यमा पनि जब यो अरहरको दाल खाने बानी परिसक्यो मान्छे भने कालो दालहरूभन्दा यसलाई धेरै मन पराउँछन्। यो धेरै गुणस्तरको दाल हो, दालहरूको राजा दालै हो, र यसमा चाहिँ करिब करिब 18-25% प्रोटिन पाइन्छ, कार्बोहाइड्रेट त सबै